नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी राधा ढुङ्गानासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2077 साल फागुन 1 गते शनिबार माघ शुक्ल पक्षको द्वितीया तिथि सन् 2021 फेब्रुअरी 13 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। पूर्व पदाधिकारीका 13 गाडी र 200 भन्दा धेरै सुरक्षाकर्मी फिर्ता, पहुँच प्रभाव र भनसुनका आधारमा खटिएका अरू सुरक्षाकर्मी पनि फिर्ता हुने क्रममा। झण्डै 2 लाखले खोप लगाए, भोलिदेखि सुरु हुने अभियानमा 3 लाखलाई लगाउने योजना, ज्येष्ठ नागरिकलाई आउँदो 24 गतेदेखि सुरु हुने। बैतडीको पाचनलाई नयाँ शहर बनाउने योजना अलपत्र, खेती योग्य जमिन मासिने भन्दै स्थानीय बासिन्दा असन्तुष्ट। दोहोरो ठाउँ गएपछि त हामीलाई जग्गा पनि चाहियो, घर चाहियो, बास चाहियो, बच्चाहरूको सुविधा चाहियो, पानी पँधेरोको सुविधा चाहियो। हामीलाई जो सुविधा यहाँ छ त्यही सुविधा हामीलाई अर्को ठाउँ पनि हुनु पर्यो। ताजिकिस्तान केन्द्रबिन्दु भएर 6.3 रेक्टर स्केलको भूकम्प, भारत अफगानिस्तान र पाकिस्तानका विभिन्न ठाउँमा धक्का, क्षतिको विवरण आउन बाँकी। र राष्ट्रिय महिला लीग फुटबलमा आज 2 खेल हुँदै। काया कैरनमा अब खबरको सिलसिला। सरकारले पूर्व राजा, पूर्व प्रधानमन्त्री सहित सार्वजनिक पदाधिकारीहरूको सुरक्षामा खटिएका प्रहरी र सशस्त्रका 13वटा पछुवा गाडी र झण्डै 200 सुरक्षाकर्मी फिर्ता गरेको छ। मन्त्री परिषद बैठकबाट हालै पारित गरिएको अति विशिष्ट तथा विशिष्ट व्यक्तिको सुरक्षा सम्बन्धी कार्यविधि 2077 अनुसार मापदण्ड विपरीतका पछुवा गाडी र सुरक्षाकर्मी फिर्ता गरिएको गृह मन्त्रालयले जनाएको छ। फिर्ता भएकामा प्रहरी र सशस्त्रबाट खटिएका अंगरक्षक, पछुवा सुरक्षा, निवास सुरक्षा, चालक र भान्से छन्। सशस्त्र प्रहरी प्रधान कार्यालयले पूर्व राजा ज्ञानेन्द्र शाह तथा राजपरिवारका सदस्यको सुरक्षामा तैनाथ झण्डै 50 जना सुरक्षाकर्मी र 2वटा पिक अप भ्यान फिर्ता गरेको छ। यस्तै पूर्व प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सुरक्षामा तैनाथ प्रहरीका 26 र सशस्त्रका 31 सुरक्षाकर्मी तथा प्रहरीको एउटा अगुवा गाडी फिर्ता गरिएको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाको सुरक्षामा खटिएका 3 र अर्का पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको सुरक्षामा तैनाथ 1 जना सशस्त्र प्रहरी फिर्ता भएका छन्। पछिल्लो कार्यविधि अनुसार पूर्व प्रधानमन्त्रीलाई सशस्त्र प्रहरीबाट पछुवा पिकअप भ्यान र 16 प्रहरी तथा अंगरक्षकका रूपमा 2 जना नेपाल प्रहरी खटाइने उल्लेख छ। यसैगरी 10 जना पूर्व गृहमन्त्रीको सुरक्षार्थ तैनाथ पछुवा गाडी र सशस्त्रका सुरक्षाकर्मी पनि फिर्ता भएका छन्। नेताको पहुँच, प्रभाव र भनसुन तथा मन्त्री परिषदका पटकै निर्णयबाट विभिन्न व्यक्तिका चालक र अंगरक्षकका सुरक्षामा खटिएका सुरक्षाकर्मी फिर्ता हुने क्रममा रहेको दुवै सुरक्षा निकायले जानकारी दिएका छन्। सरकारले पहिलो चरणको तेस्रो अभियानमा 3 लाख नागरिकलाई कोभिड विरुद्धको खोप लगाउने लक्ष्य राखेको छ। भोलिदेखि 8 गतेसम्म तेस्रो अभियान अन्तर्गत खोप लगाउने सरकारको योजना छ। अहिलेसम्म झण्डै 2 लाख नागरिकले खोप लगाएका छन्। भारत सरकारले दिएको 10 लाख डोज चाँडै सक्नुपर्ने सरकारलाई बाध्यता छ। हिजो दोस्रो अभियान सकिएको छ। भारतले दिएको 10 लाख डोजमा पहिलो चरणमा 4,30,000लाई लगाउने सरकारी योजना छ। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा अन्तर्गतको खोप शाखा प्रमुख डाक्टर झलक गौतमका अनुसार हालसम्म करिब 2 लाख नागरिकले मात्रै खोप लगाएका छन्। पहिलो डोज दिएको 1 महिनापछि दोस्रो डोज पनि सोही खोप दिनुपर्ने हुँदा कम मौजाद भएकाले ज्येष्ठ नागरिकलाई अपुग हुने मन्त्रालयको भनाइ छ। स्वास्थ्य मन्त्रालयले 4,30,000लाई लगाइसकेपछि मात्रै दोस्रो चरणमा प्रवेश गर्ने बताएको छ। 1-2 दिनभित्र हाल सञ्चालनमा रहेको कोभिसिल्ड खोप नै आइपुग्ने भएकाले त्यो खोप दोस्रो चरणमा ज्येष्ठ नागरिकलाई लगाउने योजना छ। स्वास्थ्य मन्त्रालयका अनुसार आउँदो 14 गतेदेखि दोस्रो डोज सुरु हुनेछ। दोस्रो चरणको खोप अभियान भने 24 फागुनदेखि चल्नेछ। त्यस समयमा ज्येष्ठ नागरिक, दीर्घरोगी, प्रवासी कामदारले खोप पाउनेछन्। नेकपा विभाजनको असर देशभरिका स्थानीय तहमा प्रत्यक्ष रूपमा देखिएको छ। पार्टी विभाजनपछि नेकपाका स्थानीय तह प्रमुख र उपप्रमुखहरू दुवैतिर बाँडिएका छन्। नेकपा अर्थात् साबिक एमाले र माओवादी केन्द्रबाट निर्वाचित 388 पालिका प्रमुख र 438 उपप्रमुखको पक्षधर्तालाई विश्लेषण गरेर हेर्दा समग्रमा स्थानीय तहमा पुष्पकमल दाहाल, माधव कुमार नेपाल समूह भन्दा केपी शर्मा ओली समूहका पक्षमा उभिने प्रमुख र उपप्रमुख बढी देखिएको छ। तर कतै खुली नसकेका 24 प्रमुख र 27 उपप्रमुख जुन पक्षतिर लाग्छन् त्यो समूह बलियो हुने सम्भावना रहेको
आजको कान्तिपुरले खबर छापेको छ। प्रदेशगत रूपमा हेर्ने हो भने प्रदेश 1 गण्डकी, लुम्बिनी र सुदूरपश्चिमका पालिका प्रमुखमा ओली समूह बलियो देखिन्छ। प्रदेश 2 बागमती र कर्णालीमा प्रचण्ड नेपाल समूहका पालिका प्रमुख बढी देखिएका छन्। 438 स्थानीय तहमा नेकपाका उपप्रमुख रहेकामा ओली समूह प्रदेश 1 गण्डकी र सुदूरपश्चिम प्रदेशमा मात्रै बलियो छ भने प्रदेश 2 बागमती, लुम्बिनी र कर्णाली प्रदेशमा धेरै उपप्रमुख प्रचण्ड नेपालतिर लागेका छन्। नेकपाका 388 पालिका प्रमुख मध्ये 189 जना ओली समूहमा र 174 जना प्रचण्ड नेपाल समूहमा देखिएका छन्। 24 जना पालिका प्रमुख कतै खुलेका छैनन्। 1 जना पालिका प्रमुख पार्टी एकताका पक्षमा अभियान सुरु गरेका नेता वामदेव गौतमको समूहमा छन्। त्यस्तै 438 पालिका रहेका नेकपाका उपप्रमुख मध्ये 220 जना ओली समूहमा र 190 जना प्रचण्ड नेपाल समूहमा देखिएका छन्। 27 जना उपप्रमुख भने कतै खुलेका छैनन् भने 1 जना उपप्रमुख गौतमका पक्षमा उभिएका छन्। पालिका प्रमुख र उपप्रमुख दुवै नेकपाका भएका केही पालिकाका प्रमुख एउटा र उपप्रमुख अर्को पक्षमा विभाजित रहेका खबर आजको कान्तिपुरले छापेको छ। बलात्कारपछि हत्या गरिएकी बैतडीको दोगडाकेदार गाउँपालिका 7 की 17 वर्षीय भागरथी भट्टको दोषी पत्ता लगाउन सक्रियता र अनुसन्धान चलिरहेको प्रहरीले जनाएको छ। माघ 21 गते विद्यालय गएकोमा भागरथी साँझ घर नफर्केपछि खोज तलास गर्दा माघ 22 गते जंगलमा शव फेला परेको थियो। शंकास्पद व्यक्तिलाई सोधपूछ गर्दा कल डिटेल लगायतबाट आफूहरू घटनाको एकदमै नजिक पुगिएको बैतडीका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक नारायण प्रसाद अधिकारीले जानकारी दिनुभयो। विभिन्न कोडबाट गरेको अध्ययन र अनुसन्धानबाट आफूहरू थप नजिक पुगेको भन्दै उहाँले छिट्टै दोषी सार्वजनिक हुने बताउनुभयो। घटनास्थलमा भेटिएका प्रमाण पनि प्रयोगशालामा पठाइएको भन्दै उहाँले त्यसबाट थप कुरा थाहा हुने बताउनुभयो। घटनाको अनुसन्धान सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी उत्तम राज सुवेदीको नेतृत्वको टोलीले गरिरहेको छ। घटनाको 9 दिन बितिसक्दा दोषीलाई सार्वजनिक नगरिएको भन्दै भागरथीका आफन्त र स्थानीय बासिन्दा आन्दोलनमा लागेका छन्। हत्यारा पत्ता नलाग्दासम्म आन्दोलनका कार्यक्रम नरोकिने भट्टको न्यायका लागि गठित संघर्ष समितिका सदस्य महेश दत्त भट्टले बताउनुभयो। तपाई काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा बैतडीको पाटनमा बन्न लागेको नयाँ सहर र स्थानीय बासिन्दाको असन्तुष्टि बारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। काया कैरनमा यतिन्जेल हामीले नेकपाको फुट स्थानीय तहसम्मै पूर्व पदाधिकारीका 13 गाडी र 200 भन्दा धेरै सुरक्षाकर्मी फिर्ता, झण्डै 2 लाखले खोप लगाए, भोलिदेखि सुरु हुने अभियानमा 3 लाखलाई लगाउने योजना लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसंग। देशभरको मौसममा सुधार आउन अझै केही दिन लाग्ने मौसमविदले बताएका छन्। मौसमविद विभूति पोखरेलले आउँदो 3 दिनसम्म देशभरको मौसम बदलिरहने बताउनुभयो। पश्चिमी वायुको प्रभावले देशभरको मौसम केही दिनदेखि बदली भएको छ, तर पश्चिमी वायु सक्रिय नरहेकाले पानी पर्ने सम्भावना भने नभएको मौसमविद पोखरेलले बताउनुभयो। आज देशका उच्च पहाड़ी भूभागमा सामान्य हिमपातको भने सम्भावना रहेको छ। यो वर्षको जाडो सकिने लाग्दा राम्रोसँग हिउँदे वर्षा हुन सकेको छैन। माघको मध्यतिर देशका केही ठाउँमा हल्का पानी परे पनि पर्याप्त पानी पर्न नसकेको हो। मौसमविद पोखरेलले तत्काल पानी पर्ने सम्भावना नरहेको र परिहाले पनि फाटाफुट्टा मात्रै पर्ने बताउनुभयो। हिउँदको समयमा पर्याप्त पानी नपर्दा किसानले लगाएको हिउँदे बाली उत्पादनमा गिरावट आउने कृषि विज्ञहरूले बताएका छन्। बैतडी विकासका आशा, निराशा र बाधा। मध्य पहाडी राजमार्गमा बन्ने 10 वटा नयाँ शहर मध्ये बैतडीको पाटन पनि एक हो। तर पाटनका बासिन्दा आफ्नो ठाउँमा नयाँ शहर बस्ने कुरामा त्यति खुसी हुन सकेका छैनन्। सरकारले 5 वर्षभित्र सक्ने योजना सहित 8 वर्ष अघि नयाँ शहर बनाउने काम सुरु गरेको हो, तर कामले तीव्रता पाउन सकेको छैन। उर्वर भूमिलाई मासेर नयाँ शहर बनाउन कतिपय स्थानीय बासिन्दा नै असहमत छन् भने कतिपयले चाहिँ आफ्नो लाल पूर्जा शहरी विकास कार्यालयलाई बुझाएका छन्। बैतडीको पाटनका बासिन्दालाई भेटेर फर्किएपछि सञ्जिता देवकोटा। 4-5 वर्ष लाग्ने भयो। 4-5 वर्ष लागिसकेपछि हजुरको खाना के खाने, अब भोगा भोगे मर्ने भयो जनता। त्यही उहिले हजुरको त्यो लागि कसैले पनि एउटा नदिने सोच पुग्या होला। पाटन त अब नयाँ शहर बन्ने भयो भन्ने खबर सुन्दा मोहन कुमालको अनुहारमा उज्यालो छायो।
अब त हाम्रा पनि दिन फेरिने भए भन्दै खुसीले गदगद हुनुभयो। तर नयाँ शहरले ल्याउने खुशी अनुभव गर्नु अघि नै उहाँ निराश हुनुभयो। पाटन खेतीयोग्य उर्वर भूमि हो। पाटनमा नयाँ शहर र शहर बन्नका लागि बन्ने पूर्वाधारका लागि स्थानीयले नै जग्गा दिनुपर्ने भयो। तर त्यही जग्गामै उब्जनी गरेर घर परिवार पाल्ने मोहनलाई आपत आइलाग्यो। जग्गा नयाँ शहर निर्माणका लागि दिँदा भोकै बस्नुपर्ने हो कि भन्ने डर भयो। मोहनलाई मात्र होइन, यो डर पाटनकै स्थानीय राजुवादी कुमारलाई पनि छ। सुदूरको पाटनमा नयाँ शहर बन्दा विकास हुने भयो, तर भोलि हुने विकासका लागि आज आफू बस्दै आएको घर जग्गा छाड्न सकिएन भन्नुहुन्छ राजुवादी। घर बास मात्र छ, यहाँ हाम्रो जग्गा जमिन त्यति छैन। जो जग्गा जमिन तलतिर देखिरहेछ हाम्रो घरको तलतिर, यहाँ सबैभन्दा पनि मल्लो जातिहरूको बढी छ। मेन भनाइ के छ भनेपछि हाम्रो पुरा व्यवस्था गरिदिनु पर्यो भन्ने हाम्रो माग छ मेन। अब दोहोरो ठाउँ गएपछि त हामीलाई जग्गा पनि चाहियो, घर चाहियो, बास चाहियो, बच्चाहरूको सुविधा चाहियो, पानी पँधेरोको सुविधा चाहियो। हामीलाई जो सुविधा यहाँ छ त्यही सुविधा हामीलाई अर्को ठाउँ पनि हुनु पर्यो। पाटनकै भागीरथी कुमारलाई पनि गरिबलाई सहायता दिनुको साटो भएको जग्गाको लालपूर्जा पनि शहरी विकासलाई दिनुपर्ने कुरा चित्त बुझेको छैन। खेतीयोग्य जमिन भन्दा पर शहर बनाइदिए राम्रो हुन्थ्यो भन्ने लाग्छ उहाँलाई। त्यसैले उहाँले पनि आफ्नो जग्गाको लाल पूर्जा दिनुभएको छैन। राम्रो छ, आफ्नो देशमा सुविधा आयो भने ठिकै छ। अब बनेपछि लाग्लो के सुविधा पाइलो भन्ने लाग्यो छ। अब बन्यो चाहिँ नयाँ त अब के पाइने, बनेपछि ल केनको सुविधा गरिबलाई हुनु पर्यो नि त। बुढेसकालमा कहाँ दूर जाने। अब हम त अब थोडा हुन गया है यी बेला। अब के अब भएबाट आफ्नो केटाकेटीको लेखा आफ्नो जेला मजदुर भना सब चिज भयो। अब झन् निको पाटनका धेरै बासिन्दा नयाँ शहर निर्माणका लागि आफ्नो जग्गा दिन सहमत छैनन्। शहर बन्ने कुराले उनीहरू खुशी त छन्, तर आफ्नो खेतीयोग्य जमिन मासेर भन्दा पनि खेती नहुने ठाउँमा शहर बसाल्नु पर्ने धेरैको माग छ। नयाँ शहरको अवधारणा र यसका फाइदाका बारेमा बुझाउन नसक्दा यस्तो अवस्था आएको बताउनुहुन्छ पाटन नगर विकास समितिका पूर्व सदस्य चमन कुमार भण्डारी। केही व्यक्तिहरूले जो पनि रोड छेउछाउका जसले सुविधा पाएका छन्, जसका गाडी घोडाहरू रोड नजिकै घरहरू भएका छन्, तिनीहरूले त्यस्तो भ्रमित कुरा गरेपछि उनीहरूमा एउटा भरम सिर्जना भयो। त्यसलाई हामीले चिर्न सकेनौँ। कमजोरी हाम्रो त्यही हो। यी मान्छे भयो त भोलि आफ्नो जमिन टाढा भएको जमिनलाई पनि रोडमा ल्याउन सक्छन्। हामी रोडमा भएका जमिनहरू उता बिचमा फाल्दैनन् भन्ने किसिमको एउटा भावना, शङ्कास्पद भावनाहरू र विवादहरू उत्पन्न भयो। त्यसले गर्दा त्यो बिचमा रोकियो। पाटनको फाँट खेतीयोग्य छ, उब्जनी पनि राम्रो हुन्छ। यसलाई नयाँ शहरको रूपमा विकास गर्ने योजना अनुसार काम हुने हो भने सम्भावना पनि प्रशस्त छ। तर अहिले विकास आयोजना सम्बन्धी काम मात्र भइरहेको छ। सड़क, बस पार्क, तरकारी, फलफूल केन्द्र विकासको काम केही अघि बढे पनि जग्गा एकीकरणको काम भने अघि बढ्न सकेको छैन। 50% जग्गा धनी सहमत नभई नयाँ शहर अन्तर्गत बस्ती विकास गर्न सकिँदैन। जग्गा दिन स्थानीय बासिन्दा असहमत हुनु र मुआब्जाका लागि बजेट अभावका कारण नयाँ शहरको काम अघि बढ्न नसकेको बताउनुहुन्छ नयाँ शहर आयोजना कार्यालय पाटन बैतडीका निमित्त आयोजना प्रमुख अजय आचार्य। अब हामीले पहाडको एरियालाई चाहिँ अब यता कटिङ गरेर यता फिलिङ गरेर समूह भन्ने कुरो चाहिँ हुँदैन हैन। त्यसको लागि ह्युज धेरै बजेट चाहिन्छ। हामीले चाहिँ जग्गा एकीकरण गर्नलाई दुईटा पनि एउटा इम्पोर्टेन्ट कुरा, एउटा भनेको चाहिँ हाम्रो जुन यो अर्गनाइजेसनको पनि अब बजेट अलिक कम आउने, अब भनौँ न 10 वर्षमा बजेटै अपर्याप्त भइसकेपछि पनि अहिले मानिसहरूबाट पनि अलिकति कम प्रोजेक्ट अगाडि बढे पनि धेरै ढिलो भएर झन् अलिक समस्या हुन्छ कि भन्ने गुनासो पनि आएको छ। अब विभिन्न अब यो सिँचाइयुक्त यो खेती जमिन मासेर पनि अब कसरी जग्गा दिने, जग्गा विकास बस्तीको लागि भन्ने कुराहरू अहिलेसम्म हाम्रो चाहिँ यो अगाडि मजाले बढ्न सकेको छैन। बैतडी विकासका आशा, निराशा र बाधा श्रृङ्खला अन्तर्गत भोलि पाटन पञ्चेश्वर सडकमा बिना तलब 16 महिनादेखि काम गरिरहेका श्रमिकको भोगाई प्रस्तुत गर्नेछौं। तपाई सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रश्न विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
सरकारले सामाजिक सञ्जाल तथा अनलाइनमा कडाई गर्ने तयारी गरेको छ। सञ्चार माध्यमलाई नियन्त्रण गर्ने ध्येयसहित सरकारले सामाजिक सञ्जाल तथा अनलाइनलाई नियन्त्रण गर्न सामाजिक सञ्जाल नियन्त्रण सम्बन्धी निर्देशिका 2077 ल्याउन लागेको हो। निर्देशिकाको मस्यौदा समेत तयार भएको छ। सरकारले निर्देशिकालाई मन्त्री परिषदबाट पारित गरेर चाँडो कार्यान्वयनमा ल्याउने तयारी गरिएको जनाएको छ। सरकारका प्रवक्ता पार्वत गुरुङले स्वतन्त्रताको उपभोग गर्ने नाममा दर्ता बिनै फेसबुक, युट्युब, अनलाइन जस्ता माध्यमबाट सार्वजनिक गर्ने क्रम रोक्न सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी निर्देशिका 2077 जारी गर्ने तयारी भएको बताउनुभयो। संसद विघटनसँगै सञ्चार माध्यम र सामाजिक सञ्जालमा सरकारको कामको आलोचना भइरहेको अवस्थामा निर्देशिका ल्याउन लागि हो। निर्देशिका ल्याउने तयारीसँगै सरकारको आलोचना समेत शुरू भएको छ। मन्त्री परिषदका निर्णयबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा संचार सूचना तथा प्रविधि मन्त्री समेत रहनुभएका गुरुङले निर्देशिकाको उद्देश्य अनलाइन र सामाजिक सञ्जालमा देखिएको छाडा एवं उत्तेजक प्रवृत्तिलाई नियमन गर्ने दावी गर्नुभएको छ। मकैको सिजन सुरु भएसँगै यसको मूल बिउ अभाव देखिएको छ। अहिले मूल बिउ झण्डै 31,091 किलो मौजदात रहेको बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रको तथ्याङ्क छ। तर मूल बिउको माग भने 45,000 किलो भन्दा बढी रहेको केन्द्रका निमित्त प्रमुख केशव देवकोटाले जानकारी दिनुभयो। मूल बिउ स्रोत बिउ हो, यसबाट उन्नत बिउ निकालिन्छ। प्राइभेट कम्पनी, सहकारी र बिउ उत्पादन समूहले मूल बिउ लगेर उन्नत बिउ उत्पादन गरी किसानलाई उपलब्ध गराउँछन्। अहिले भने सिजनमै मकैको मूल बिउ अभाव देखिएको छ। मकैको 15-20 वटा जात छन्। ती बिउ मध्ये मुख्यतः अरुण 2, रामपुर कम्पोजिट र मनकामना 3 को माग आएको छ। उहाँले भन्नुभयो तर पर्याप्त बिउ उपलब्ध गराउन सकिएको छैन। यी जात नेपालमै विकास गरिएका हुन्। नेपाल कृषि अनुसन्धान परिषदका सूचना अधिकारी बाबुराम पौडेलले भने मकैको बिउ अभाव नभएको दावी गर्नुभएको छ। मेरो पनि भन्नु छ। बर्दियाको ठाकुरबाबा नगरपालिका 4 लसिउरा फाँटाका 3 जना किसानले लकडाउनमा शुरू गरेको व्यावसायिक तरकारी खेतीबाट मनग्य आमदानी गरेको खबर उज्यालोमा पढेर र सुनेर पदम कापडी मगर लेख्नुहुन्छ, उदाहरणीय कामका लागि सलाम छ। सबैले स्वदेशमै आत्मनिर्भर बन्ने विकल्प खोज्नुपर्छ। विश्वमा कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 8 करोड़ नागेको खबर पढेपछि कृष्ण पाठक देशको राजनीतिक अवस्था सम्झँदै लेख्नुहुन्छ, विश्व कोरोना मुक्त हुन लागिसक्यो, तर हाम्रो देश बन्द, हडताल तथा नारा जुलुसबाट कहिले मुक्त होला खै। वीरगंजमा भारतीय बालुवा तस्कर र सशस्त्र प्रहरी बीच झडप भएको खबरमा सन्तोष कार्की लेख्नुहुन्छ, तस्कर मात्र होइन विकृति फैलाउने कसैलाई पनि नेपाल छिर्न दिनु हुँदैन। त्यसका लागि सुरक्षा निकाय कति पनि डराउनु पर्दैन। प्रतिनिधि सभा विघटनको विरोधमा नागरिकले खबरदारी गरेको खबरबारे फेसबुकमा माधव नाम राखेका साथी व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, धन्न बेला बेलामा सरकारले विभिन्न थरीका काम गरिरहन्छ र बेरोजगार नागरिकले काम पाएका छन्, नत्र के गरेर बस्थे होला। अनि बलात्कारपछि हत्या गरेकी बैतडीकी भागरथी भट्टलाई न्याय देऊ भन्दै बागलुङकी रनमाया कणेल हाम्रो आइभीआर मार्फत भन्नुहुन्छ, पढाइ गरी हत्या गरे भागीरथी भट्ट, हत्यारालाई पक्रिएर फाँसी देउन झट्ट, पढ्न भनेकी छोरी बलात्कार गरी मारे, जन्म दिने ती आमालाई पार्नु पिर पारे, हत्यारालाई लुकाउँदा लाए अहिले मात्न, फाँसी दिए नराम्रो काम सक्दैनथे आँट्न, कोहीले माथन बलात्कार गरी कोहीले दुःख दिने, समातेर फाँसी हत्यारालाई चिनी, कुन कुनामा लुकेको छ खोजा अपराधी, थालाकारी अमिलोलाई देऊ हात खुट्टा बाँधी। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। अब विदेशका खबर। ताजिकिस्तान केन्द्रबिन्दु भएर 6.3 रेक्टर स्केलको भूकम्प गएको छ। ताजिकिस्तानमा यसअघि गैराती नै अरू 3 पटक भूकम्प गएको त्यहाँको भूकम्प मापन केन्द्रले जनाएको छ। 6.3 रेक्टर स्केलको भूकम्प जानु अघि गैराती 4.5 रेक्टर स्केल, 4.3 रेक्टर स्केल र 4.7 रेक्टर स्केलको भूकम्प गएको हो। भूकम्पको धक्का भारतको कश्मीर, पञ्जाब, दिल्ली, अफगानिस्तान र पाकिस्तानका विभिन्न ठाउँमा महसुस गरिएको छ। भूकम्प गएसँगै मानिसहरू घर बाहिर निस्किएका थिए। क्षतिको विवरण भने आइसकेको छैन।
अब खेल खबर। राष्ट्रिय महिला लीग फुटबलमा आज 2 खेल हुँदैछन्। पहिलो खेलमा नेपाल आर्मी र वालिङ नगरपालिका बीच प्रतिस्पर्धा हुनेछ भने अर्को खेलमा विराटनगर महानगरपालिका र चौदण्डीगढी नगरपालिका उदयपुर बीच खेल हुनेछ। यसअघि हिजो भएको खेलमा नेपाल पुलिस क्लबले रौतहटको चन्द्रपुर नगरपालिकालाई हराएको थियो। जितसँगै पुलिसले तेस्रो स्थानमा रहेको स्याङ्जाको वालिङ नगरपालिकासँग अङ्क बराबरी गरेको छ। 14 अङ्क जोडेको पुलिस गोल अन्तरको आधारमा चौथो स्थानमा छ। चन्द्रपुर 6 अङ्क सहित छैटौँ स्थानमा छ। शीर्ष स्थानमा रहेको एपीएफको 24 र आर्मी 22 अङ्क सहित दोस्रो स्थानमा छ। अब कायाकैरनमा केही खबर संक्षेपमा। मलेसिया सरकारले 2 वर्षदेखि लागू गरेको सामाजिक सुरक्षा कार्यक्रममा 2,98,000 नेपाली श्रमिक सहभागी भएका छन्। सरकारले विभिन्न मन्त्रालय र निकायमा कार्यरत झण्डै 1 दर्जन बढी सचिवको सरुवा गरेको छ। अघिल्लो शुक्रबार बसेको मन्त्री परिषद बैठकले विभिन्न निकायमा कार्यरत 1 दर्जन बढी सचिवको सरुवा गरेको हो। आन्तरिक र विदेशी पर्यटकलाई गाउँ गाउँसम्म पुर्याउने उद्देश्यले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले देशभरका 200 वटा पर्यटकीय गन्तव्यमा भौतिक पूर्वाधार विकास गर्ने भएको छ। नगर विकास कोषले कञ्चनपुरको भीमदत्त नगरपालिकालाई देशभरमै उत्कृष्ट नगरपालिका छनौट गरेको छ। उत्कृष्ट छनौट भएको नगरपालिकालाई कोषले 1 लाख नगद पुरस्कार प्रदान गर्ने भएको छ। र नेपालको कुल जनसङ्ख्या मध्ये 81% मा इन्टरनेटको पहुँच पुगेको छ। कायाकैरनमा अब चाहिँ पालो आयो उखानको। मागेको भिख बाटैमा ठिक। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। पूर्व पदाधिकारीका 13 गाडी र 200 भन्दा धेरै सुरक्षाकर्मी फिर्ता। पहुँच प्रभाव र भन्सुनका आधारमा खटिएका अरू सुरक्षाकर्मी पनि फिर्ता हुने क्रममा झण्डै 2 लाखले खोप लगाए। भोलिदेखि सुरु हुने अभियानमा 3 लाखलाई लगाउने योजना। ज्येष्ठ नागरिकलाई आउँदो 24 गतेदेखि सुरु हुने। बैतडीको पाटनलाई नयाँ शहर बनाउने योजना अलपत्र। खेती योग्य जमिन मासिने भन्दै स्थानीय बासिन्दा असन्तुष्ट। ताजिकिस्तान केन्द्रबिन्दु भएर 6.3 रेक्टर स्केलको भूकम्प। भारत अफगानिस्तान र पाकिस्तानका विभिन्न ठाउँमा धक्का। क्षतिको विवरण आउन बाँकी। र राष्ट्रिय महिला लीग फुटबलमा आज 2 खेल हुँदै। अब कार्टुन लिएका छौं। अबिनले बनाउनु भएको प्रमुख विपक्षी कांग्रेसको भूमिका विपक्षीको जस्तो नभएर कोही चाहिँ ओली समर्थक, कोही चाहिँ प्रचण्ड नेपाल समर्थक हुन थाले भन्ने टिप्पणीसँग यो कार्टुन सम्बन्धित छ। यहाँ एकजना मान्छे लखर हिँड्दै प्रतिपक्षी खोज्न भन्दै कांग्रेस पार्टी कार्यालयमा पुगेका छन्। तर कार्यालय सुनसान छ। भित्रबाट बल्ल एकजना मान्छे ढोका खोलेर निस्किएका छन्। अनि उनी भन्दैछन् ओली पक्ष खोज्नु बाँकी, प्रचण्ड नेपाल पक्ष प्रतिपक्ष रे। खोइ त्यो त थाहा भएन। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी सशिन्द्र गौतमसँगै राधा र मिलन बिदा माग्छौं। कायाकैरन सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाबाट बच्न घर बाहिर निस्कने बेला मास्क लगाउन नबिर्सौं। नमस्कार।